जय मसीह गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले हाबिलको फरक आत्मा भन्ने विषयमा वचन लिएर आएको छु। उत्पत्तिको पुस्तक 4 अध्यायको 4 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। तर हाबिलले आफ्नो भेडाहरूको बगालबाट पहिले बियाएको पाठाहरूको बोसी भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाबिल भन्नाले आदम र हवाको माइला छोरा भन्ने बुझिँदछ र उहाँ चाहिँ परमेश्वरको सृष्टिको दोस्रो पुस्ता भनेर पनि हामीले बुझ्न पर्दछ। र यहाँ हाबिलको अवस्था यस प्रकारको छ। आमा बुवा परमेश्वरबाट ब्याकस्लाइड हुनुभएको छ र यहाँ दाइ पनि ठिक अवस्थामा हुनुहुन्न। यद्यपि यहाँ हाबिल यो गलत वातावरणमा हुर्किनु भएको भए तापनि उहाँको हृदय ठिक भएको पाइँदछ र उहाँको व्यवसाय चाहिँ हामीले गोठ यानि भेडा बाख्राहरूको व्यवसाय गर्ने भनेर चाहिँ हामी बाइबलमा देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा उहाँले जो परमेश्वरमा भेटी ल्याउनु भयो त्यो चाहिँ भेडाको मासुको एउटा असल भाग चाहिँ लिएर आउनुभयो, जुन कुरालाई सृष्टिकर्ता परमेश्वरले परमप्रभु परमेश्वरले चाहिँ स्वीकार्नु भयो भनिकन त्यहाँ भनिएको छ। र कतिपय समयमा हाम्रो सोचहरू यस्तो छ कि एउटा मानिस राम्रो हुनको लागि राम्रो वातावरण त्यो व्यक्तिले पाएको हुन पर्दछ र वातावरणले मानिसलाई प्रभाव पार्न पनि सक्दछ। यो कुरा ठिकै हो र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गऱ्यौँ भने खास प्रभाव पार्ने चाहिँ मानिसको हृदय हो भनिकन बाइबलले स्पष्ट गर्दछ। र उदाहरणको लागि तपाईँले विचार गर्नुहोस्, अदनको बगैँचामा जो परमप्रभु परमेश्वरसँग आदम र हवाको जो सङ्गति थियो त्यहाँ त नराम्रो वातावरण भन्ने कुरा त थिँदै थिएन। तर उहाँहरूको हृदयको कारणले गर्दाखेरि उहाँहरू परमप्रभु परमेश्वरको अघि अनआज्ञाकारी हुन पुग्न भयो। तर यहाँ आएर जो आदमको माइला छोरा हाबिलको कुराहरू जब हामी गर्दछौँ, यहाँ हाबिलले चाहिँ राम्रो वातावरण पाउनु भएको अवस्था छैन। आमा र बुवा दुवैजना परमेश्वरबाट ब्याकस्लाइड हुनुभएको छ। दाइ पनि ब्याकस्लाइड अवस्थाकै कुराहरू गरेर ब्याकस्लाइड अवस्थाकै व्यवहारहरू गरेर गइरहेको अवस्था छ। तर पनि यहाँ त्यो गलत वातावरण पाएको व्यक्ति यस्तो हुनुहुन्छ कि उहाँले चाहिँ परमेश्वरलाई पहिलो स्थानमा राख्नै भएको छ र पवित्र बाइबलले यो स्पष्ट गरेको छ कि उहाँको भेटी चाहिँ परमप्रभु परमेश्वरले स्वीकार गर्नुहुन्छ। र योसँग मिल्ने एउटा घटना मैले जो टिभीमा साउदर्न इन्डियाको प्रोग्राममा हेरेको थिएँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, भारतको जो बिहार राज्यमा एकजना केटी र केटाको बिचमा मायाप्रीति परेको हुँदछ र केटा इन्जिनियरिङ पढ्नको लागि जानुहुन्छ। केटीले विभिन्न प्रकारले पैसाहरू कमाएर त्यो गरिब केटालाई उहाँले सहायता गर्नुहुन्छ, इन्जिनियर बनाउनुहुन्छ र उहाँले इन्जिनियरिङ गर्नुहुँदाखेरि सबैलाई उहाँले जित्नुहुन्छ र उत्कृष्ट श्रेणीमा जब पास गर्नुहुन्छ उहाँले जागिर पनि पाउनुहुन्छ। र त्यस समयमा बिहार राज्यमा जो डाकु डाल्ने मानिसहरूको जो सरदार हुनुहुँदो रहेछ, उहाँले त्यो कुरा पत्रिकामा पढे पछाडि उहाँका अरू डाकुहरूलाई उहाँले भन्नुहुँदो रहेछ, यो व्यक्तिलाई किडन्याप गरेर ल्याऊ, त्यसपछि मेरो छोरीसँग जबरजस्ती बिहा गरिदेऊ र बन्दुकको मुहारीको शक्तिले यो केटालाई मेरो छोरीसँग बिहा गरिदेऊ भनेर चाहिँ उहाँले यो गलत प्रकारले त्यो केटासँग बिहा गराइदिनु हुँदो रहेछ। तर कुनै हालतमा पनि यो केटाले त्यो केटीसँग शारीरिक सम्बन्ध राख्नुहुन्न रहेछ र यो कुरालाई त्यो केटीले फेरि बुवा आमाकोमा पुर्याएपछि यो केटालाई नराम्रोसँगले यातना पनि दिनुहुँदो रहेछ। र त्यसो भएर जाँदा जाँदै यी डाकुहरूले चाहिँ सरदारलाई भन्नुहुँदो रहेछ, केही समय यस्तै हुन दिनुहोस्, पछाडि त यो तह लागिहाल्छ भनेर चाहिँ छोड्नु हुँदो रहेछ। त्यसो गर्दा गर्दै त्यो डाकुको सरदार चाहिँ एउटा ठुलो राजनीतिक पदमा उठ्नु भएको हुँदो रहेछ र यहाँ ज्वाइँलाई पनि उहाँहरूले त्यो क्याम्पेनमा भाग लिन लगाउनु हुँदो रहेछ र त्यो क्याम्पेनमा मौका पाउनु भएर सबै जनताहरूको अगाडि उहाँलाई कसरी अपहरण गरियो र कसरी गलत प्रकारले यहाँ ज्वाइँ बनाइएको छ भन्ने कुराहरू भन्न भएपछि सरकारको पनि ध्यान आकर्षण हुँदो रहेछ र जनताहरू सबैले उहाँलाई सहायता गर्नु भएर उहाँ छुटकारा हुनु भएर त्यो साबिक सत्य केटी जसलाई उहाँले माया गर्नुभएको छ र त्यो केटीले पनि उहाँलाई माया गर्नुभएको छ, त्यही केटीसँग उहाँले अन्तिममा विवाह गर्नुहुन्छ र यो ग्याङ जति पनि थियो त्यो गर्न लगाउने उनीहरू चाहिँ सबै नै जेलमा जाँदछन्
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एकजना केटा यो बलजबस्तीमा अपराधमा बन्दुकको मुहारीमा परे तापनि उहाँले सत्यतालाई अँगालेर नै छोड्नुभयो र सत्यताले उहाँलाई विजय गराएरै छोड्यो। भने जस्तै यहाँ हाबिलमा भएको आत्मालाई पनि हामीले यस प्रकारले नै देख्न सक्दछौँ। वातावरण सम्पूर्ण अवस्थामा खराबी अवस्थामा छ, यद्यपि उहाँले परमेश्वरलाई पहिलो स्थान दिनु भएर सत्यलाई म विजय गराएरै छोड्छु भनेर उहाँ खडा हुनुहुन्छ र आफ्नै ज्यान गए तापनि उहाँ सत्यताकै लागि नै बाइबलमा पहिलो शहीद भएर उहाँ बित्नुहुन्छ। र तपाईँले उत्पत्तिको पुस्तक 4 अध्यायको 1 देखि 15 पदसम्म तपाईँले पढ्दै जानुभएको खण्डमा जब परमेश्वरले हाबिलको भेटीलाई स्वीकार गर्नुभयो तर कैनको भेटीलाई स्वीकार गर्न भएन, यस अवस्थामा कैनलाई चाहिँ साह्रै रिस उठ्दछ र उहाँले हाबिललाई बोलाएर लगेर खेतमा उहाँको हत्या गर्नुहुन्छ र उहाँको ज्यान यो प्रकारले जाँदछ र बाइबलले उहाँलाई चाहिँ सत्यको लागि मर्ने पहिलो शहीद हुनुहुन्छ भनिकन बताएको छ। र सृष्टिकर्ता परमेश्वर मसीहा येशू भएर धरतीमा आउनु हुँदाखेरि मत्तीको पुस्तक 23 अध्यायको 35 पदमा प्रभु येशूले हाबिल सम्बन्धी यसरी बताउनुहुन्छ कि हाबिलको धार्मिक रगत भन्न चाहिँ उहाँले ती शब्दहरू बोल्नु भएको छ। यहाँ हाबिल पवित्र बाइबलमा पहिलो व्यक्ति जो सत्यताको लागि उहाँ शहीद हुनुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले सिक्न पर्ने कुराहरू चाहिँ यही नै हो। हामी सत्यताको लागि मर्न परे तापनि हामीले सत्यता छोड्न हुँदैन, बरु सत्यताको लागि मर्न पनि तयार हुनु पर्दछ भनिकन हाबिलको जीवनबाट हामीले त्यही उदाहरण सिक्दछौँ। र मैले तपाईँलाई एउटा दृष्टान्तको कथा भने एकजना राजकुमार चाहिँ जङ्गलमा शिकार गरिराख्नु भएको रहेछ। त्यहाँ अकस्मात एउटा केटी त्यही जङ्गल भएर जाँदै रहेछन्। त्यो राजकुमारले त्यो केटीलाई व्यभिचार गर्नु हुँदो रहेछ र त्यो केटीले चिच्याएर कराएर म अब भनिदिन्छु भनेपछि राजकुमारले त्यो केटीलाई त्यही जङ्गलमै मार्नु हुँदो रहेछ। तर उहाँ राजकुमारसँगै त्यहाँ शिकारमा गएका एकजना चाहिँ जो सत्य प्रेमी हुनुहुँदो रहेछ र उहाँले भन्नुहुँदो रहेछ राजकुमारलाई, तपाईँले त घोर अपराध गर्नुभयो, यो कुरा त म भनिदिन्छु भनेर चाहिँ उहाँले भन्नुहुँदो रहेछ। त्यसपछि राजकुमारले उहाँलाई म पैसा दिन्छु, ठुलो मान इज्जत बढाइदिन्छु लगायत सबै कुराहरू भन्नुभएछ। तर यो व्यक्तिले मान्न भएन रहेछ र अन्तिममा त्यो केटीको आमा बुवाले राजकुमारको विरुद्धमा जसरी अदालतमा मुद्दा हाल्नु भएछ र मुद्दामा गवाही चाहिँ यो केटाको नाम दिनु भएछ र त्यसपछि अदालतले जो फैसला गर्नको लागि गइरहेको अवस्था रहेछ, त्यस अवस्थामा चाहिँ राजकुमारले त्यो मुद्दालाई उल्टाएर यो केटाले व्यभिचार गरेको, यो केटाले त्यो केटी मारेको भन्ने कुरा चाहिँ बनाउनु भएछ। त्यसपछि अदालतले यो केटालाई हत्या गरेको साबित गराएर चाहिँ मृत्युदण्डको घोषणा गरेछ र मृत्युदण्ड पाएर यो निर्दोष व्यक्ति मर्नुभन्दा अगाडि केही भन्नको लागि त्यहाँ न्यायालयका मानिसहरूले दिएछन्। दिँदाखेरि उहाँले यही भन्नुभएछ, संसारमा मात्रै न्यायालय छैन र म पहिलो न्यायालय भन्दाखेरि दोस्रो न्यायालयदेखि म डर राख्दछु। यहाँ त मेरो शरीर मात्रै मार्न सकिँदछ, तर माथिको न्यायालयबाट चाहिँ मरेको शरीर पछि प्राण र शरीर दुवैलाई नरकको आगोमा पनि फाल्न सक्दछ। र उहाँले भन्नुभएछ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सत्यको लागि नडराउनुहोस्। यहाँ धरतीमा मानिसले शरीरलाई मात्रै मार्न सक्दछ, तर परमेश्वरको न्यायालयले चाहिँ मरिसकेपछि त्यो प्राणलाई नरकको आगोमा पनि फाल्न सक्दछ। त्यसले गर्दाखेरि पहिलो न्यायालयदेखि तपाईँहरू नडराउनुहोस्, तर दोस्रो न्यायालयदेखि डराउनुहोस्। र म खुसी साथ सत्यताको लागि म मर्दैछु, तर एक दिन यो आउनेछ, माथिको न्यायालयबाट चाहिँ सत्यको न्याय हुनेछ भनिकन उहाँ मर्नु भएछ अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो बाइबल सम्मत छ। प्रभु येशूले मत्तीको पुस्तक 10:28 भन्नुभयो, शरीरलाई मार्नेदेखि नडराओ, तर शरीर मरिसके पछाडि प्राण र शरीर दुवैलाई नरकको आगोमा फाल्न सक्ने अधिकार भएकोदेखि तिमीहरू डराओ भनिकन उहाँले भन्नुभयो। र प्रभु येशूले यस खण्डमा दोस्रो न्यायालयको विषयमा कुरा गरिराख्नु भएको थियो। र यहाँ हाबिलको जीवनलाई हामीले अध्ययन गर्ने हो भने उहाँ पहिलो न्यायालय भन्दा पनि दोस्रो न्यायालय सम्बन्धी चाहिँ डर राखेर काम गर्नुभएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पहिलो न्यायालयसँग त्यत्रो ठुलो डराउनु पर्दैन। पहिलो न्यायालयले ठिक प्रकारको न्याय पनि दिन सक्दछ
बेठिक प्रकारको न्याय पनि दिन सक्दछ। तर दोस्रो न्यायालय जुन चाहिँ छ त्यहाँ न त घुसपेसको नै काम लाग्दछ, न त सोर्स फोर्सको नै काम लाग्दछ। यो न्यायालयमा चाहिँ पक्का पक्की ठिक प्रकारको न्याय हुँदछ र त्यो न्यायालयको न्यायाधीश चाहिँ ख्रीष्ट येशू स्वयं नै हुनुहुन्छ भनिकन बाइबलले बताउँदछ। र हाबिलले यो सत्यता बुझ्नु भएको देख्दछौँ र उहाँ सत्यको लागि पहिलो शहीद बन्न पुग्नु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उत्पत्तिको पुस्तक 4 अध्यायको 8 पदले यो पनि स्पष्ट गर्दछ, उहाँ मृत्युसम्म नै आज्ञाकारी हुने व्यक्ति हुनुहुन्थ्यो। जसरी उहाँको दाईको अनुहार बिग्रेको उहाँलाई थाहा थियो, दाईको स्वभावहरू परिवर्तन आएको हाबिललाई थाहा थियो, तर पनि आफूमाथि यानि जेठो दाई हुन भएको कारणले गर्दाखेरि भाइ हामी खेतसम्म जाउँ भन्दाखेरि दाईले केही न केही बिगार गर्न त गइराख्नु भएको छ भन्ने उहाँको हृदयमा निश्चय नै परेको हुन पर्दछ। यद्यपि हाबिल आफूमाथि राखेको अधिकारी व्यक्ति हुनुहुन्छ भनिकन उहाँ मृत्युसम्म पनि आज्ञाकारी भएर दाईले भनेको मान्नु भएर उहाँ खेतसम्म जानुहुन्छ र त्यहाँ मर्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामी स्पष्ट देख्दछौँ कि हाबिल मृत्युसम्म पनि आज्ञाकारी बन्न भयो र यो आत्मा चाहिँ परमेश्वरको आत्मा हो। हामीले फिलिपीको पुस्तक 2 अध्यायको 8 पदलाई अध्ययन गरियौँ भने मसिया येशू धरतीमा आउनु भएको समयमा उहाँ मृत्युसम्म पनि आज्ञाकारी बन्न भयो भनिकन त्यहाँ लेखिएको छ भने यशायाको पुस्तक 53 अध्यायको 7 पदको ख खण्डले मसिया येशू धरतीमा आउनु हुँदाखेरि उहाँलाई चाहिँ एउटा भेडा जस्तो नै काट्न लगिएको, बदखानामा लगिएको, तर उहाँ चुपचाप लागेर एकदमै त्यहाँसम्म नै आज्ञाकारी भएर जान भएको जस्तो हुँदछ भनिकन त्यहाँ भनिएको छ। र प्रभु येशूले क्रुसमा जाँदाखेरि त्यही नै गर्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यहाँ हाबिललाई जसरी कैनले खेतमा मार्न लिएर गइराख्नु भएको अवस्थामा पनि उहाँ मृत्युसम्म पनि आज्ञाकारी भएर लुरु दाईलाई पछ्याएर मर्नको लागि उहाँ जानुभएको हामी देख्दछौँ। र यस कुरालाई अलिकति बुझ्नको लागि मैले एउटा दृष्टान्त भने एकजना मासुको व्यापार गर्ने व्यक्तिले चाहिँ एउटा भेडालाई काट्ने ठाउँमा लिएर गइराख्नु भएको रहेछ र बाटोमा उहाँ अगाडि हिँड्नु भएछ। यो भेडाले उहाँलाई पछाडि पछ्याउँदै आएछ र एकजना बाटोमा उहाँले चिनेको मान्छेले दाई के गर्दै हुनुहुन्छ भन्दाखेरि मैले यो भेडालाई काट्न लग्दै गरेको भनेर चाहिँ उहाँले प्रत्युत्तर दिनुभएछ। अनि यो भेडा भाग्दैन त, तपाईँले काट्नु लिएर गइराख्नु भएको छ, पछाडिबाट पनि धपाउनु भएको छैन भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि उहाँले प्रत्युत्तरमा त्यो व्यक्तिलाई यसो भन्नुभएछ, यो खालको भेडाहरू चाहिँ फरक जातका भेडाहरू हुन्, यिनीहरूले तल हेर्दैनन्, यिनीहरूले माथि मात्रै हेर्दैछन् र मेरो शिरलाई मात्रै उनीहरूले हेरिरहेको हुँदछ र यो खालको भेडाहरूले चाहिँ म मरेर यो मेरो अगाडि हिँड्ने मान्छेलाई बचाउनु पर्छ, मैले शरीर खुवाउन पर्छ भनेर चाहिँ यसरी पछ्याउने गर्दछन्। त्यसले गर्दाखेरि यो भेडा भाग्ला भनेर म विश्वासै गर्दिनँ र यो भेडा मृत्युसम्म नै यानि काट्ने ठाउँसम्म नै विश्वासयोग्य भएर नै यसले मलाई पछ्याउँछ भनेर चाहिँ प्रत्युत्तर दिन भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाबिलभित्र जो परमेश्वरको आत्मा हुनुहुन्थ्यो, उहाँ परमेश्वरको आत्माले चाहिँ यो संसारको जो समय छ यो महत्त्वपूर्ण होइन र जीवन पछिको जीवनमा जो म प्रवेश गर्दछु, यो संसारमा हुँदाखेरि उहाँको व्यवस्था मानेर म चल्न पर्दछ। मेरो ज्यान गए पनि केही फरक छैन, म शरीर मार्नेसँग डराउँदिनँ भनिकन हाबिलको आत्मामा चाहिँ यो कुरा भएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाबिलबाट सिक्न पर्ने मुख्य उदाहरणका कुराहरू यिनै हुन् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।